नमस्कार अनि हार्दिक स्वागत छ। हामी विशेष विषयवस्तुमा केन्द्रित रहेर विभिन्न अन्तर्संवाद गर्दै आइपुग्दा आज एउटा विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष त कमलबजार नगरपालिकामा लामो समयदेखि समस्याको रूपमा रहेको यहाँको फोहोर व्यवस्थापनको कुरालाई लिएर जुन किसिमको कार्यहरू भइराखेको छ त्यो पर्याप्त भएन र यहाँ एकदमै फोहोर व्यवस्थापन गर्न निकै नै समस्या देखिएको। यो समस्या समाधानका लागि कुन कुन निकायले के गर्न आवश्यक छ त यस विषयमा केन्द्रित भएर आजको कुराकानी गर्नेछौँ। र आज यो कार्यक्रम रेकर्ड गर्दै गर्दा यहाँ सहयोगी हात नेपाल र नेपाल प्रहरीको तर्फबाट केही सरसफाइको अभियान कार्यक्रम पनि कमलबजारमा भएको छ र त्यो पनि हामीले तपाईँलाई देखाउने नै छौँ हाम्रो मिडिया कमलबजारदैनिक.com र KBM अनलाइन टिभीमा। र त्यो सँगसँगै आज नेपाल प्रहरीको प्रतिनिधित्व गर्दै कमलबजार नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालय कमलबजारका कार्यालय प्रमुख लक्ष्मीराज जोशी हुनुहुन्छ र सँगसँगै सहयोगी हात नेपाल जुन यो सामुदायिक विभिन्न अभियान एउटा सहयोगी हात नेपालबाट जुन अभियान चलिराखेको छ विभिन्न दुखी पीडित गरिब असहायहरूका लागि सेवा प्रदान गर्दै आइरहेको र विभिन्न सामाजिक काम गर्दै आइरहेको सहयोगी हात नेपालका चेयरम्यान प्रमुख देवेन्द्र सञ्जाल हुनुहुन्छ र देवेन्द्र सञ्जाल सँगसँगै त्यो अभियानमा निरन्तर रूपमा सक्रिय लागिराख्नुभएका तर्क विष्टजी हुनुहुन्छ। सँगसँगै जानकी ढकाल स्वयं स्वास्थ्य क्षेत्रमा संलग्न हुनुहुन्छ। सँगसँगै कमलबजारको यहाँको स्थानीय पनि हुनुहुन्छ र सबैको हामी प्रत्येक एउटा आवाज चाहिँ यहाँ प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले कमलबजार नगरपालिकामा लामो समयदेखि इलाका प्रहरी कार्यालय कमलबजारका कार्यालय प्रमुख लक्ष्मीराज जोशीज्यूलाई स्वागत गर्दै म तपाईँलाई सबैभन्दा पहिले हाम्रो कमलबजार मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। यो कमलबजारमा मुख्यतया सौन्दर्य नै बिगार्ने गरेर कमलबजारको जुन यो फोहोर व्यवस्थापनको पाटो एकदमै राम्रो देख्न पाइएन सर। अब यो समस्या समाधानका लागि नेपाल प्रहरीको अब के कसो भूमिका रहन्छ, विशेष त यसको सम्बन्धित निकायलाई झकझक्याउनका लागि कसरी अगाडि बढ्न सकिएला? जस्तै यसको लागि पनि हामीले जनचेतना दिलाउनु पर्ने हो। हजुर, दिलायौँ पनि हामीले एक दुई पटक हजुर यस्ता सरसफाइका कार्यक्रम अभियान नगरपालिकासँग कोअर्डिनेसन गरेर उनीहरूलाई बोलाएर यहाँका बजार व्यवस्थापन सबैलाई बोलाएर कार्यक्रम सञ्चालन गरियो, सरसफाइ गरियो। आफ्नै घर अगाडि समेत आफ्नै घर अगाडि फोहोरको थुप्रो छ, गन्ध आइराखेको छ, तर त्यसमा फोहोर सफा गर्नुपर्छ भन्ने कुरा कसैलाई पनि ध्यान छैन। हामीले पटक पटक भन्दा समेत नगरेको अवस्था छ र यसको लागि हाम्रो यो बजारको अगाडिको भागमा जुन यो रक्सीका बोतलहरू एकदमै थुप्रिएको अवस्थामा रहेको र जुन सडकमा सवारीहरू रोकिएको के अरे बाटो ब्लकै हुने गरी सवारी साधन रोकिएको, कतै दाउराहरू राखिएको। अब यसलाई हटाउने हामीले हटाउनको लागि सम्बन्धित जो त्यसको त्यो दाउरा राख्ने हुन् वा यातायातको काउन्टर तिनीहरू सबैलाई हामीले सवारी साधनलाई र दाउरा र यो फोहोरको थुप्रो सडकमा नफाल्न भनेर आग्रह पनि गरिसकेका छौँ। र यसरी पटक पटक त्यसरी व्यवस्था गरी त्यसरी फोहोर मैला व्यवस्थापन नगरी जथाभावी फालेको पाइएमा हामी कारबाही नगरपालिकालाई एउटा नियम बनाउन लगाएर कारबाहीको दायरामा ल्याउने योजनामा छौँ। हामी अन्य सरकारवाला निकायहरूलाई पनि जिम्मेवार बनाउनका लागि हाम्रो मिडियाबाट खबरदारी गर्ने आगामी दिनमा यो श्रृङ्खला निरन्तर राख्ने नै छौँ। विशेष त अब आज एउटा अभियानको रूपमा पनि रह्यो सहयोगी हातहरू नेपाल र इलाका प्रहरी कार्यालयका कर्मचारी साथीहरू गएर जुन बजारमा सरसफाइ अभियान रह्यो, यसले आगामी दिनमा के कस्तो भूमिका खेल्ला यो बजारलाई स्वच्छ सफा राख्नका लागि? अब यो एकपटकको लागि हामीले सबैको आफ्नो उनीहरूले घरको अगाडि सफा गर्न सकेनन्, हामीले गरिदियौँ भन्ने किसिमको चेतना दिलाउनलाई गरियो। अब यिनीहरूले बजार एरियामा त्यसरी जथाभावी फोहोर फालेको पाइएमा तिनीहरूलाई सक्त चेतावनी गराउने वा उनीहरूलाई तुरुन्तै त्यो फोहोर हटाउन लगाउने चाहिँ गरी हामीले जुन ड्युटीमा गएको प्रहरी कर्मचारीलाई हामी सम्झाइ बुझाइ गरेर यसरी फोहोर जथाभावी नफाल्न र फालेको फोहोर पनि हटाउन लगाउने गरी हामी सम्झाएर पठाउँछौँ। हजुर, म तपाईँ कहाँ फेरि फर्किनेछु। म एकैछिन हाम्रो सहयोगी हात नेपालका चेयरम्यान देवेन्द्र सञ्जालज्यूतर्फ जान चाहन्छु।
देवेन्द्रज्यू, लामो समयदेखि तपाईँ विभिन्न सेवामूलक भावका विभिन्न कार्यक्रमहरू त गर्दै आइराख्नु भएको थियो। विशेषतः यो कमल बजारको सौन्दर्यता बिग्रिरहेको यो प्रसङ्गमा जुन किसिमको यो फोहोर मैला व्यवस्थापनको समस्या देखिएको थियो, त्यो समस्यालाई समाधान गर्नुपर्छ भनेर तपाईँले जुन आजको यो अभियान जुन सञ्चालनमा रह्यो, यस पश्चात तपाईँले यो अभियानमा के कस्तो सक्रियता प्राप्त गर्नुभयो भनौँ न, आम अपेक्षाअनुसार भयो कि भएन, कस्तो रह्यो आजको कार्यक्रम? धन्यवाद। कमल बजार मिडियामा यो हाम्रो आजको जुन बृहत कमल बजार सरसफाइ कार्यक्रमका केही विषयवस्तुहरू यहाँ प्रस्तुत गर्ने मौका दिनुभएको छ। सर्वप्रथम त हामीले हेल्पिङ ह्यान्ड्स नेपाल मार्फत विगत लामो समयदेखि विभिन्न सेवात्मक गतिविधिहरू निरन्तर रूपमा गरिआएका छौँ र योभन्दा पछाडि पनि ती कार्यहरू हाम्रो गुणात्मक रूपमा अगाडि बढ्ने नै छन्। कमल बजार नगरपालिका आफैमा पनि एउटा स्वच्छ सफा एउटा नगरी हो। हामीले भनेका छौँ बजार स्वच्छ र सफा राख्न हाम्रो एक सार्थक कदम भनेर भनेका थियौँ। यही विषयमा हामीले विभिन्न सरकारवाला निकायहरूसँग प्रत्यक्ष रूपमा भेट्यौँ पनि, उहाँहरूलाई पत्राचार पनि गऱ्यौँ। नगरपालिका हाम्रो सरकारवाला निकाय हो। त्यसगरी उद्योग वाणिज्य सङ्घ, स्थानीय व्यापारी बुद्धिजीवी लगायत विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यवसायी साथीहरू र त्यसै गरी इलाका प्रहरी कार्यालय कमल बजार छ, जसको प्रहरी निरीक्षकको रूपमा हाम्रो लक्ष्मीराम राज जोशी सर हुनुहुन्छ। उहाँलाई मैले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। हाम्रो यो आजको जुन सरसफाइ कार्यक्रम सम्पन्न भएको छ उहाँको र नेपाल प्रहरी समग्र युनिटको, कमल बजार युनिटको साथ सहयोग र सहकार्यले यो सम्भव पनि भएको छ। जहाँसम्म यो विषयवस्तुको कुरा रह्यो, यहाँको फोहोर व्यवस्थापन गर्ने स्थानीय तहले हो, नगरले हो। यो नगर क्षेत्रमा स्वाभाविक रूपमा फोहोर निष्कासन हुन्छ, उत्पादन हुन्छ। मुख्य कुरा त्यसको व्यवस्थापन हो। त्यो व्यवस्थापनको निम्ति विगत लामो समयदेखि केही डस्टबिनहरू यहाँ मैले राखेको देखेको पनि थिएँ, तपाईँले अहिले पनि कतै देख्न पाउनुहुन्छ। त्यो राखिसके पछाडि त्यहाँबाट निश्चित ठाउँमा डम्पिङ क्षेत्र जहाँ फोहोर मैला व्यवस्थापन गर्ने निर्धारित क्षेत्र हुन्छ त्यहाँसम्म लिएर त्यो फोहोर व्यवस्थापन गर्नुपर्थ्यो नियमित रूपमा। त्यो हुन नसकेको र त्योभन्दा अझ विकराल रूपमा नगर क्षेत्रको मुख्य चौराहामै एउटा डम्पिङ साइटको झलक दिने गरिकन जुन यो दारू रक्सीको बोतलहरू थुप्राएको अनि घरबाट निस्केको सरले अघि पनि भन्नुभयो, त्यहाँनिर उभिनै नसक्ने गरिकन डङडङ्ते गनाउने खालको जुन फोहोर हामीले तय निकालेका छौँ, तर त्यहाँ हामीले त्यसलाई हटाएका छैनौँ। मानौँ कि उहाँहरूलाई लाग्छ कि त्यो उहाँहरूको त्यो बानी परिसकेको छ। यहाँनिर नगरपालिकालाई मैले बढी जिम्मेवार ठान्दछु, त्योभन्दा बढी जिम्मेवार हामी व्यक्तिगत रूपमा स्वयं पनि छौँ। मैले उहाँहरूलाई त्यो आग्रह पनि गरेको थिएँ, यही बाटो भएर उहाँहरू हिँड्नुहुन्छ, सायद देख्नुहुन्छ कि हुँदैन, त्यहाँ उहाँहरूको त्यो नजर पर्छ पर्दैन, उहाँहरूको प्राथमिकतामा यो पर्छ पर्दैन, त्यो पनि जानकारी मैले पाउन सकिनँ। र मैले आज जसरी मैले विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थितिको एउटा अपेक्षा गरेको थिएँ, तथापि उहाँहरूको साथ सहयोग नभए तापनि नितान्त रूपमा सेवाको कार्य थियो। यो कार्यमा उहाँहरूको साथ सहयोग नभए तापनि, उपस्थिति नभए तापनि केही जसरी उपस्थित भइदिनु भयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम हामीले क्षमताले भ्याएसम्म हामीले सकेको गरेका छौँ र हामीले एकै दिन सरसफाइ गर्दैमा यो बजार क्षेत्र सधैँभरि सफा रहने पनि होइन र हामीले सधैँभरि यसरी सफा गर्न सक्छौँ भन्ने पनि होइन, तर एउटा साङ्केतिक रूपमा उहाँहरूलाई एउटा सन्देश दिनका निम्ति हामीले यो अभियान चलाएका थियौँ। योभन्दा पछाडि सम्बन्धित क्षेत्रको ध्यानाकर्षण होस् भन्ने म चाहन्छु। विशेषतः सहयोगी हातहरू नेपाल संस्थाको बारेमा पनि थोरै जानकारी गराउनुहोस्। आगामी के काम यसले अगाडि बढाउँदैछ? धेरै धेरै धन्यवाद छ सर। विगत करिब 1 वर्षको समयलाई हेर्ने हो भने हामीले हेल्पिङ ह्यान्ड्स नेपालबाट करिब 30वटा जति हामीले सेवाका कार्यहरू गरिसकेका छौँ। मलाई यो कुराहरू राख्दै गर्दाखेरि म आफैमा पनि खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको साथ सहयोगले त्यो सम्भव भएको छ। र अहिले भर्खरैको गतिविधिहरूको कुरा गर्नुहुन्छ भने हामीले निःशुल्क कपडा ब्याग, मैले यो ज्याकेट पनि लगाएको छु, मैले यसको प्रचारको निम्ति पनि लगाएको हो। प्रचारको अर्थ यस अर्थमा कि यो लुगा कपडाहरू कसैलाई आवश्यक भने उहाँले मलाई सम्पर्क गर्नुहोला भन्ने अपेक्षाका साथ लगाएको हो। त्यसै गरिकन हाम्रो पञ्चदेउल विनायक नगरपालिकाको वडा नम्बर 8मा हाम्रो लुगाहरू पुगिसकेको छ भने 8-10 घर परिवारलाई खाद्यान्न उपलब्ध गराउनका निम्ति त्यो पहलमा छु र म अब सायद केही दिनभित्रै त्यहाँ गएर त्यो वितरण गर्नेछु। र भर्खरै मात्रै हाम्रो चितवनबाट 10 बोरा लुगाहरू यहाँको लागि आज सायद त्यहाँबाट पठाइँदैछ र त्यो लुगाहरू यहाँ कमल बजार केन्द्र भएर त्यो आवश्यक परेको विपन्न गरिब
मानिसहरू माझ वितरण गर्नेछौँ भने यसभन्दा पछाडि अझ एउटा अर्को हामीले योजना ल्याएर आउँदैछौँ। यो कपडा ब्याङ्कको सफलता पछाडि हामीले फुड ब्याङ्कको एउटा कन्सेप्ट ल्याएका छौँ। त्यसै गरी सरसफाइका कार्यक्रमहरू होस्, अब अघि भर्खरै मात्रै हाम्रो कुरा भयो हामीले ट्राफिक केही सिग्नल्सहरू को सौजन्य गर्ने कुराहरू गरेका छौँ भने त्यसै गरी नगरपालिकामा प्रहरी बिटको लागि चाहिने एउटा प्रहरी बुथ निर्माण गर्ने कार्यमा सहकारी गर्ने कुराहरू गरिरहेका छौँ। यति मात्र नभएर हरेक पलमा एकदमै गरिब विपन्न दुखी असहाय बेसहारा जसको कोही छैन भन्ने खालको उहाँहरूलाई प्रत्याभूत हुन्छ भने उहाँहरूको सहयोगको निम्ति हामी 24 घन्टा तत्पर छौँ। देवेन्द्र सर, म तपाईँको फेरि फर्किनेछु। अब एकैछिन तर्कविष्टतर्फ जान चाहन्छु। तर्कजी, तपाईँ स्वयं शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ र सँगसँगै यो समाजसेवा अथवा सामाजिक काममा पनि निरन्तर रूपमा सक्रिय हुनुहुन्छ। एउटा युवा जुन दुखी असहाय गरिबहरूको सेवामा समर्पित भइराख्दा तपाईँलाई यो किसिमको प्रेरणा कसरी प्राप्त रह्यो र सँगसँगै अहिलेका यहाँका जुन सहयोगी हातहरू नेपालसँग जोडिएर गरिएका कामहरूमा कस्तो आफ्नो भूमिका प्रस्तुत गरिराख्नु भएको छ? सर्वप्रथम कमलजार मिडियालाई धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैले कमलजार मिडिया हेरिरहनु भएको सम्पूर्णलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने म आफू गरिब परिवारमा हुर्केको कारणले गर्दा होइन, मैले जति दुःख पीडा मेरो जीवनमा आइरहेको थियो, मैले जति अहिले म यो स्टेजमा आउनुभन्दा पहिले मलाई जति दुःख पीडा भइरहेको थियो होइन, त्यो दुःखबाट फर्किएँ, हेरेँ मैले, अहिले जुन देखेँ मलाई लाग्छ मैले समाजसेवा नै गर्नुपर्छ जस्तो लाग्छ होइन। मलाई अर्को के हो भने हेल्पिङ ह्यान्ड्स अफ नेपालको आज आयोजनामा कमलजार नगरपालिकाको कमलजारको केन्द्रबिन्दु भनेर चिन्ने ठाउँ कमलजारमा आज हाम्रो पौष 10 गते सरसफाइ अभियान थियो। अनि सुरेश श्रेष्ठ दाईको त्यो संयोजनमा हामीले गरिरहेको थियौँ। सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मलाई खुसी थियो, हामीले सामाजिक सञ्जालमा कम्तीमा एकदम 10-15 दिन पहिलेदेखि नै पौष 10 गते कमलजार सरसफाइ कार्यक्रम थियो हाम्रो भन्ने हामीले एकदम अभियान चलाइरहेको थियौँ सामाजिक सञ्जालमा। उहाँको यहाँको कमलजारको यो बजार केन्द्रित ठाउँ होइन, उहाँ सबै व्यापारी लगायत सम्पूर्णले हामीलाई हेर्दाखेरि ठिक छ भन्ने कुरा हामीलाई आश्वासन दिनुभएको थियो। आज जब हामी मैदानमा आयौँ, हेऱ्यौँ यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको स्थानीय तह सबैलाई हेऱ्यौँ हामीले एकचोटि होइन। बिहान हामी सरसफाइ अभियानमा हिँड्दाखेरि हामीले यहाँको 4-5वटा मावि तहको लेभलको स्कुलमा चिठी पठाएको थियौँ, यहाँको उद्योग वाणिज्य सङ्घमा चिठी पठाएको थियौँ, यहाँको स्थानीय तहमा चिठी पठाएको थियौँ। तर पठाइरहेको बेलामा आज हेर्दाखेरि सुन्ने लाग्यो, त्यो कुरामा अलिकति दुःखी छु। र अर्को कुरा हामीलाई एक्सेप्ट गरेर हामीलाई हाम्रो कुरामा समावेश भएर इलाका प्रहरी कार्यालयको इन्चार्ज हुनुहुन्छ, उहाँलाई हृदयदेखि आभारी गर्छु म। जुन कुरा हामीले उहाँलाई आयौँ, यहाँ भेट्यौँ, उहाँले हामीले चिठी दिएको थियौँ, मौखिक रूपमा यहाँ यो टेबलमा बसेर यहाँ सँगै बसेर सरलाई रिक्वेस्ट गर्थ्यौँ, सर हामी यस्तो अभियानमा छौँ, तपाईँले के गर्नुहुन्छ? उहाँले भन्नुभयो, सर म नियुक्ति भएदेखि मैले 2 चोटि अभियान चलाएको छु, मैले अभियान चलाएको थिएँ तर सम्भव भएन सर, तपाईँले गर्नु आज खुसीको कुरा हो भन्नुभयो। तर हामीलाई गर्व लाग्यो। आज बिहान हामी यो रोडमा हिँड्दाखेरि 2-4जना बच्चा बच्ची लगेर 2-4जना साथीहरू लगेर यो अभियानबाट हामीले यहाँदेखि कम्ती 2 किलोमिटर जति हामीले सरसफाइ गरिरहेको छौँ। आज गऱ्यौँ पक्कै पनि। त्यहाँ गर्दाखेरि उहाँको लक्ष्मीनाथ जोशी सर यहाँको इन्चार्ज हुनुहुन्छ होइन, उहाँलाई म हृदयदेखि आभार गर्छु। हाम्रो किन रिक्वेस्ट गरेर उहाँको आदेशमा आज 10-15 जना साथीहरू हामीसँग हिँड्नुभयो। तर हामीले आज हाम्रो मिसन नै सफल भयो र गर्व लाग्छ, त्यो कुरा एकदम खुसी छु म। हजुर, गर्व लाग्छ। हामी संयोगले आज इलाका प्रहरी कार्यालयको यो प्राङ्गणमै कार्यक्रम रेकर्ड गर्ने अवसर पाएका छौँ र सँगसँगै तपाईँले अभियानको कुरा जोडिहाल्नुभयो। आज विशेष उपस्थिति इलाका प्रहरी कार्यालयको तर्फबाट पनि रह्यो यो जुन किसिमको सरसफाइ अभियानमा। र अब यस विषयमा तपाईँले जुन अघि प्रस्तुत गर्नुभएको जस्तो कुरा यो सहभागिता न्यून रह्यो भन्नुभएको छ। अब आगामी दिनमा कसले के गरिदियो भने यो कमल बजार सुन्दर हराभरा होला जस्तो लाग्छ तपाईँलाई? एकदम सर, मैले बाहिरी क्षेत्रमा कुनै दिन न्युज पढाएको थिएँ, कमल बजार स्मार्ट सिटीमा पढाएको थिएँ जस्तो लाग्थ्यो, मैले सुनिरहेको थिएँ, म न्युज हेर्थेँ सर। म यो सामाजिक सञ्जालमा त सर म 24 सेकेन्डमा हाजिर हुने मान्छे हो। मैले न्युज कमल बजार स्मार्ट सिटी भन्थ्यो खै त। म अचम्म इन्ट्री परेछ, कम्ती 4 वर्षमा हिँडिरहेको छु। बाल्यकाल मेरो कहाँ बित्यो, मैले कहाँ पढेँ, कहाँ लेखेँ, कहाँबाट कहाँ पुगेँ। तर कमलजारको न्युज सुन्दै स्मार्ट सिटी मलाई गर्व लाग्थ्यो। ओ म पनि स्मार्ट सिटीको बासिन्दा, मलाई गर्व लाग्थ्यो। खै त स्मार्ट सिटी के नियम छ, के रुल छ खै त तपाईँहरू देखिराख्नु भएको छ। आज कमलजारको मेन केन्द्रबिन्दु भन्ने ठाउँमा तपाईँको मदिरा सेवनका बोतल त्यहाँ हामीले 3-4वटा ट्र्याक्टर लगेर एउटा साइडमा गएर फाल्यौँ। खै त त्यहाँको खै त उद्योग वाणिज्य, खै त कमलजार व्यवस्थापन समिति कहाँ गयो, खै अध्यक्ष, खै सचिव, उहाँलाई एकचोटि बुझ्नु भएन। हामीले एउटा सामान्य एउटा नर्मल संस्था, हामी त दुखी गरिबको लागि हिँड्ने मान्छे, हामी दिन दुखीको लागि हिँड्ने मान्छे
होइन सर तपाईँले स्वयं हामीले देख्नु भएको छ हामीले कतिवटा स्वयं कार्यक्रम हामीले विद्यालय निर्माणदेखि गरिब दुःखी पीडितको बिरामीको लागि उपचार गर्नदेखि हामीले खान पाउँदैन भनेको मान्छे आउनुपर्छ अहिले आफू नखाएर उसलाई खान दिन्छु जस्तो लाग्छ त्यस्तो काम गरिरहेको मान्छे है खै त स्मार्ट के त हामीले स्थानीय तहलाई पनि खबर गरेको त्यहाँ स्वयं अफिसमा पुगेर चिठी दिएको खै त के भयो होइन उहाँ हाम्रो स्थानीय तहले कम्ती 5 जना मात्रै पठाएको भए पनि हामी स्थानीय तहप्रति गर्व गर्थ्यौँ क्या आज गर्व गर्थ्यौँ यहाँको इलाका प्रहरी कार्यालयका साथीहरू जानुभयो 2 जना विद्यार्थी साथी हुनुभयो त्यहाँका अवश्य कोही स्वास्थ्य क्षेत्रमा खटेको साथीहरू आउनुभयो होइन उहाँले गर्दा हाम्रो आज कार्यक्रम सफल भइरहेछ होइन हामीले सोच्थ्यौँ हामीले हौसला दिने बजार व्यवस्थापन समितिबाट हौसला गर्दाखेरि हामीले लाग्थ्यो कमलदार सर्भे गरेर हामी यतिले सपोर्ट गरेर हामीले आधा घन्टा भए पुग्छ हामीले फेरि गर्नु पर्दैन हामीले बस्नु जस्तो लाग्छ खै त बिहान 11-10 बजी ल्याएका मान्छे अहिले त कति टाइम कति भयो यहाँसम्म हामीले सर्च गरेर अहिले आएको 15 मिनट मात्र भइरहेछ अर्को दिन हामी ती सम्बन्धित सरकार निकायसँग प्रत्यक्ष रूपमा फेरि संवाद गरौँला र अब समस्या समाधानका लागि तपाईँले भनिहाल्नुभयो सबैको चासोको विषय त हो नै सँगसँगै यो नहुनुमा चाहिँ भनौँ न जुन किसिमको एउटा सामाजिक काम हो यो सरसफाइको कुरा मात्रै होइन अन्य कुराहरूमा मान्छेको यो प्यासिभ हुनुमा के देख्नुहुन्छ कारण चाहिँ के होला सर्वप्रथम मैले के भन्छु भने यहाँको स्थानीय तह त्यहाँबाट बजार व्यवसाय समिति होइन उहाँ बजार व्यवसाय समितिको पदाधिकारीमा रहनुभएको मान्छेको अगाडि उनको घरबाट डस्टबिनबाट हामीले फोहोर तानेर आज ट्र्याक्टरमा हालिरहेको छौँ खै त घरको झ्यालबाट हेर्छन् घरको झ्यालबाट हेर्नु भए उहाँलाई तल आउने चस्केन मन चस्केन उहाँको घर यो बजार व्यवस्था जुन हामी बजार व्यवस्था हामी तपाईँलाई फुल्ली सपोर्ट गर्छु तपाईँले जे गर्नुहुन्छ हामी ओके छ आउनुहोस् तपाईँलाई साथ दिन हामी छु तपाईँले जे सुविधा गर्छु भन्ने मान्छे खै त घरको झ्यालबाट हेर्छन् उहाँको घर अगाडिबाट एउटा फोहोरको डस्टबिनबाट फोहोर तान्दै त्यो ट्र्याक्टरमा हाल्दा उहाँहरूको मन अलिकति पनि चस्केन खै त हिजो भन्ने आज बोल्ने त्यस्तो पनि समिति हुन्छ त्यस्तो पनि व्यक्तिहरू हुन्छ के हो त त्यो हजुर होइन त्यसको लागि हामी चाहिँ नि हेल्पिङ ह्यान्ड्स नेपालबाट हामीले निर्माण गरेका काम उहाँ सरले भनिहाल्नुभयो कतिवटा छ तपाईँहरूले मिडियामा देखिराख्नु भएको छ होइन सर्लङ्गै छ अझै छ नि हामी कसैको हेल्पिङ ह्यान्ड्स नेपालद्वारा कुनै पनि समस्या कसैलाई केही गर्नुपर्छ भने मेरो घरको फोहोर उठाउन सकिन आउनुहोस् भनेर एकचोटि हेल्पिङ ह्यान्ड्स नेपालमा कल आउनु पर्थ्यो उसको घरबाट ल्याएर फोहोर नै हामी तान्ने क्षमता छ हामी गर्छौँ हामी गर्ने नै हो पक्कै पनि हाम्रो अवश्य हाम्रो संस्थाको मेन उद्देश्य भनेको त्यही हो दुःखीलाई सहयोग गर्ने नर्सहरूलाई काम गर्ने भने त हेल्पिङ ह्यान्ड्स नेपाल नामले छर्लङ्गै छ नि हामीले भनौँ तर्कजी म फेरि फर्किनेछु एकैछिन हामीसँग जानकी ढकालजी पनि हुनुहुन्छ उहाँ पनि सामाजिक रूपमा विभिन्न काम गरेर अगाडि बढ्नु भएको छ जानकीजी तपाईँ पनि आजको यो सरसफाइ कार्यमा सहभागिता जनाउनु भयो महिलाको सहभागिता एकदमै न्यून रह्यो भनौँ न यस्ता कामहरूमा किन महिलाहरू पनि जाग्दैनन् होला के लाग्छ धन्यवाद मिडियाकर्मीज्यू अब महिलाहरू भन्ने हो भने एक त लजाउँछन् अब यो अब फुर्सद पनि हुँदैन आफ्नै घरभित्र सीमित हुन्छन् अब एक कुरो परे यो एक्लै महिला मेरी त्यहीँ गएको उसमा पनि त्यसलाई कति फोहोर उठाउने मन लाग्यो होला किन गयो कि होली भन्ने खालको पनि कतिपयलाई होला अब हुनु त अब मैले सोचेँ म त्यहाँ फोहोर उठाउनु भने मलाई कसैले बाध्यता लगाएको पनि होइन मैले पनि देखेर मात्रै म त्यहाँ गएको हो मैले पनि गर्नुपर्छ त्यो फोहोर भनेको त हाम्रो सबैको लागि हो कमल बजार भने यहाँ त हाम्रो ठाउँ हो नि त अब यो सञ्जल सरले आएर यहाँ सरसफाइ गरिदिनु पर्ने भन्ने पनि होइन अब उहाँको एउटा मानसिकता लाग्यो फोहोर देख्नुभयो त्यो दिमागमा यो फोहोर यो सम्बन्धित ठाउँमा यस्तो भयो भन्ने भयो अब विशेष त घरका हरेक कामहरू महिला दिदीबहिनीहरूलाई बढी लोड हुन्छ सरसफाइदेखि हरेक काममा महिलाहरूको भूमिका अहम नै छ त्यो छँदै सँगसँगै विशेष त यो कमल बजारको सुन्दरता शोभायमानलाई चाहिँ कायम राख्नका लागि अब यहाँ विशेष बढ्दो जनसङ्ख्यालाई व्यवस्थापन गर्नका लागि स्वयं कसको के भूमिका हो जस्तो लाग्छ र तपाईँको स्वयं आफ्नो व्यक्तिको पनि के कस्तो भूमिका हुन जान्छ तपाईँको बुझाइमा यो यसको लागि यो फोहोर व्यवस्थापनको लागि मैले मेरो घरबाट व्यवस्था गर्नुपर्छ जस्तै अब यो कुनै सङ्घ संस्थाको मान्छे आएन भन्ने कुरो पनि अब कोही कसैको घरको फोहोर उठाएर कोही ल्याउन सक्दैनन् आफ्नो घरबाटै सुरु गर्नुपर्छ जस्तै मैले मेरो घरको फोहोरलाई आफैले व्यवस्था गऱ्यौँ भनेपछि अरूले आफ्नो घरको फोहोर आफैले व्यवस्था गरे भने त कमल बजारको शोभायमान त्यसै भइहाल्यो अब सबैको फोहोर लिने र एक ठाउँमा थन्क्याउने अनि एक घरको फोहोर अर्को घरमा फालिदिने
यसो गर्यो भने अब जस्तै सामाजिक क्षेत्रहरू छन्, बाटाघाटा छन्, धारा पँधेरा छन्, यी भनेका त सार्वजनिक चिज हुन्। यी भनेका त एकजना व्यक्तिले गरे सम्भव छैन। हामीले सबैले गऱ्यौँ। जस्तै हामीले कसैको घरभित्र गएर सरसफाइ त गर्न सक्ने होइनौँ। अब सबैले गर्नुपर्छ। मलाई लाग्छ कि सबै सङ्घ संस्थाले अब नगरपालिका, म मेरो स्वास्थ्य क्षेत्रबाट पनि मैले पनि लाग्नुपर्छ। अनि कमल बजार अब यो नगरपालिका व्यवस्थापन समिति होला, त्यसले पनि लाग्नुपर्छ। अनि एउटा यहाँभित्र मेरो सोचेअनुसार एउटा दुईवटा खाल्टाको व्यवस्था हुनुपर्छ, एउटा जल्ने गल्ने कम्तीमा पनि। अनि त्यो कहाँ बनाउने भन्ने व्यवस्था हुनुपर्छ। अनि भयो हाम्रो घरको जुन फोहोर हुन्छ लिएर त्यहीँ फाल्ने व्यवस्था हुनुपर्छ। अनि सरसफाइ हुन्छ। अब मेरा हुन नफाले एकालो भने, अर्काले मेरा हुन नफाले एकालो भने, फाल्ने पनि कहाँ, फाल्ने ठाउँको व्यवस्था पनि त हुनु पर्यो। हस्, धन्यवाद लक्ष्मी सर। अब यो समस्या समाधानका लागि कसले के गर्न जरुरी छ र तत्कालै कमल बजारको यो विशेषतः यो डम्पिङ साइटको जुन आवश्यकता छ यो पूर्ति गर्नका लागि प्रशासन क्षेत्रबाट कसको तो भूमिका रहन्छ र स्वयं यो जिम्मेवार निकाय यो स्थानीय सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, अब यो डम्पिङ साइट बनाउँछौँ भनेर बनाएको पनि छ भनेर नगरपालिकाबाट जानकारी, कमल बजार नगरपालिकाबाट जानकारी पनि आएको थियो। अब त्यो कति टाढा हो, त्यसको लागि सवारी साधन को व्यवस्था छ छैन, यो सम्बन्धी पनि हामीले एकचोटि त्यो सरसफाइ गर्दाखेरि भनेका थियौँ। त्यतिखेर बर्खायाम पनि थियो अनि बाटो बनाउन नसकेको अवस्था थियो। त्यसलाई अझ पुनः मैले आफैले भए पनि मेयर साहबसँग कुरा गरेर अनि डम्पिङ साइट कुन ठाउँमा बनाउने र अब भएको फोहोर जति त अहिले जे भयो नि फालियो, अब त्यस्तो फोहोर हुन नदिनलाई अगाडितिर बजारको कुनै पनि ठाउँमा डस्टबिनहरू प्रयोग गर्ने र त्यो डस्टबिनहरूमा नै त्यो फोहोर जम्मा गर्ने र त्यहीबाट उठाएर नगरपालिकाको कुनै सवारी साधन तोकिदियो भने अनि त्यसबाट लगेर डम्पिङ साइटमा फाल्ने व्यवस्थापन गर्यो भने चाहिँ फोहोर मैलाको व्यवस्थापन हुन्छ भन्ने। जस्तो काठमाडौँमा महानगरमा फोहोर व्यवस्थापन नहुन सक्दा त्यहाँ जस्तो किसिमको एउटा बाहिर जनमानसमा कति जनता स्वयं स्थानीय सबैले चाहिँ यो काठमाडौँको फोहोर हुन सकेन भनेर हामी समाचारमा रेडियोमा सुन्दै आएको थियौँ। त्यो समस्या बिस्तारै अब बजारीकरण बढ्दै जाँदा हाम्रो कमल बजारमा पनि आइपुग्यो भनौँ न। त्यो किसिमको एउटा अब यहाँ फोहोर व्यवस्थापन हुन त एकदमै आवश्यक छ। त्यसको लागि भन्नुभयो तपाईँले, अब त्यो होला बिस्तारै, तर स्थानीय सरकार आएको पनि धेरै समय भयो। योमा चासो नदेखाएकै कारणले यो समस्या आयो जस्तो लाग्छ कि अब चाहिँ योमा अलिकता सतर्कता बनाउनका लागि स्वयं इलाका प्रहरी कार्यालयले चाहिँ के गर्छ होला? अब होइन, चासो नदेखाएको त अब भन्न मिल्दैन। अब उहाँले पनि डम्पिङ साइटको लागि स्थान तोकिसकेको र विभिन्न सवारी साधन पनि टिप्पर, नगरपालिकाको टिप्पर नै प्रयोग गर्छौँ भन्नुभएको थियो। अनि बिचमा त्यो बर्खायाम सुरु भयो। बर्खायाममा भइसकेपछि अब मेयर साहबको वा अन्य त्यहाँका स्टाफहरूको कार्यव्यस्तताको कारणले पनि हुनसक्छ। यसलाई हामीले पछि पुनः नभनेको वा नघचघच्याएको कारणले पनि हुनसक्छ, जानकारीमा नआएको हुनसक्छ, विभिन्न कार्यव्यस्तताले पनि जानकारीमा नआएको हुनसक्छ। अब चाहिँ जरुरी छ, किनभने फोहोर हामीले हटाइसक्यौँ। यहाँ भएको फोहोर हटाएको देखिए पछाडि अब पुनः यस्तो फोहोरको थुप्रो चाहिँ बजारमा नहोस् भन्ने किसिमले अब हामी जानकारी नि गराउँछौँ। त्यसको लागि भोलि सवारी साधनलाई पनि व्यवस्थापन गर्ने किसिमले मैले हाम्रो कार्यकारी सरसँग नि कुरा गरिसकेका छौँ। अनि त्यसको लागि पत्राचार गरेर 2-3 दिनको उनीहरूलाई त्यही म्याद दिएर त्यसपछि सवारी साधनलाई सडकमा जथाभावी पार्किङ नराख्ने किसिमले व्यवस्थापन पनि गरेका छौँ को लागि जानकारी नि गराउँछौँ, सचेत गराउँछौँ। त्यसपछि त्यसलाई व्यवस्थापन गर्नेतर्फ हामी उन्मुख हुन्छौँ। हस् सर, महत्त्वपूर्ण विचार राखिदिनु भयो र यो जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद। सञ्जाल सर, अब तपाईँको यो अभियान त निरन्तर जारी नै रहन्छ। विशेष त यो आजको अभियानलाई लिएर अथवा तपाईँको यो कार्यलाई लिएर अन्तिममा केही भन्न चाहनुहुन्छ? यो फोहोर व्यवस्थापन गर्ने कुरा जहाँसम्म छ,
अघि भनिसक्नुभयो बजारीकरण बढ्दै गर्दाखेरि फोहोर व्यवस्थापन गर्ने चुनौती पनि थपिरहेको छ पक्कै पनि। अहिलेसम्म जति पनि कार्यहरू भएको छ योभन्दा पछाडि अब आज हामीले जुन सरसफाइ कार्यक्रम गऱ्यौँ जति पनि सफाइ गर्न सक्यौँ योभन्दा पछाडि थप अब बजारलाई फोहोर हुन नदिनका निम्ति सम्बन्धित तहको ध्यानाकर्षण होस् भन्न चाहन्छु। र यो फोहोर हटाउनुभन्दा पहिला हाम्रो मानसिकताको फोहोर हटाउन जरुरी छ। हामी आफैमा एउटा सचेत नागरिक हो, चेतनशील प्राणी हो। यो फोहोर व्यवस्थापनमा हाम्रो व्यक्तिगत रूपमा हाम्रो पनि भूमिका रहन्छ र जिम्मेवारी पनि रहन्छ। हामीले गर्न सक्ने सहयोग हामीले पनि गर्नुपर्छ र आगामी दिनहरूमा यसरी कुनै संस्था मार्फत एउटा क्याम्पेनको रूपमा फोहोर हटाउने सरसफाइ कार्यक्रम आयोजना नहोस्, त्यो अवस्था नआओस् यो कमल बजारको, त्यो दिन भन्न चाहन्छु। र आज जति पनि सहयोग प्राप्त भयो, जो जति उपस्थित भइदिनु भयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत जुन नेपाल प्रहरीको सक्रिय सहभागिताको साथमा हाम्रो जुन कार्यक्रम सम्पन्न भयो, जो पनि उपस्थित हुनुहुन्थ्यो, हाम्रो स्वास्थ्यसँग सम्बन्धित हाम्रो जानकी ढकाल म्याडम हुनुहुन्छ, त्यसै गरी व्यवसायी उद्योग व्यवसायी साथीहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। मिडियाकर्मी साथीहरू लगायत जसले श्रद्धाभाव व्यक्त गर्नुभयो उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु। र जसले एउटा यो सरसफाइ अभियान चलाउँदै गर्दा हामी फोहोरको टुक्रोहरू उहाँहरूको ढोका अगाडिबाट फोहोर उठाएर त्यो गाडीमा हामीले हाल्दै गर्दाखेरि जसरी उहाँहरूले त्यो एउटा खालको दृश्य अवलोकन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। तर्कजी, विशेष त यो सामाजिक कामहरूमा युवाहरूको सक्रियता बढाउनका लागि के गर्नु पर्ला, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? म युवाहरूलाई त अगाडि नै ल्याउँछु सर। मेरो मानसिकता भनेको युवाहरू आउनुपर्छ, गर्नुपर्छ होइन। सबै ठाउँ ठाउँमा देखिन्छ युवाहरू बेरोजगार बिग्रियो भन्ने जो कन्सेप्ट मैले जुन म पनि युवा जेन्ट्समा हुर्किरहेको मान्छे हो होइन, त्यो मलाई मन पर्दैन। मैले युवाहरूलाई सायद राम्रै काममा लगाउँछु, मेरो अन्डरमा आएको जस्तो लाग्छ होइन। आजको यो सरसफाइ कार्यक्रममा जतिले हामीलाई सहयोग गर्नुभयो होइन, सर्वप्रथम इलाका प्रहरी कार्यालय कमलतालाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो मलाई त लाग्छ उहाँले एकदम सोचे भन्दा पनि बढी भूमिका निभाउनु भयो जस्तो लाग्छ होइन। म त्यो कुरामा यति गर्व छु। सायद भोलि पर्सि आएर नि भन्छु जस्तो आज यो युट्युब मार्फत नभए तापनि भोलि बिहान उहाँहरू सर रमना देख्नु सर भन्नुभयो, एकदम व्यक्त गर्छु। अनि स्वास्थ्य क्षेत्रको फुपू हुनुहुन्छ जानकी देवी ढकाल, उहाँले पनि लास्टमा आफ्नो काम हेरेर आएर पनि हामी काम गरेर आएर देख्नुभयो र होइन, उहाँले आएर पनि हाम्रो हातमा हात मिलाउनु भयो। अनि अङ्कल नि हुनुहुन्छ होइन, मेरो परिवार, अनि भीमबार विष्ट हुनुहुन्छ, सौजन्यमा हुनुहुन्छ, मस्टमराले सप्लायर्स, उहाँलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। अनि त्रिनेत्र कम्प्युटर सेन्टर होइन, उहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि जाँदा सम्पूर्ण कमलदार व्यवसायी जतिले सहयोग गर्नुभयो उहाँलाई त अब मनभित्र राखिसकेको छु। गर्नु भएन, टाढाबाट हेर्नुभयो, उहाँलाई पनि धेरै माया छ। अझै यसरी हेरिदिनु होला होइन, हाम्रो काम निरन्तर अगाडि बढ्ने चाहिँ हेरिदिनु होला है, हेरिदिनु होला। अनि अन्तिममा आज हाम्रो यो कार्यक्रम प्रायोजन गरिदिनु हुने होइन सुरेश श्रेष्ठ दाजु होइन, अहिले अमेरिका निवासी हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईँको कारणले गर्दा हामी यो कार्यक्रम सफल गर्न गयौँ। अनि लास्टमा कमलदार मिडिया चलाउनुहुन्छ अनि हिक्मत नेपाल सर हुनुहुन्छ, हाम्रो सामान्य फोनमा पनि तपाईँ भनेको ठाउँमा पुग्नु हुने, तपाईँले गर्दा आज हामी यस्तो मिडियामा आउनुपर्ने, तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै अब योभन्दा पछि हेल्पिङ्गर्स नेपाल सधैँको साथमा सबैको साथमा हुन्छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। अब अन्तिममै छौँ र जाँदै जानकीज्यू, अब विशेष त तपाईँ के भन्न चाहनुहुन्छ जुन यो सामाजिक काम र यो सरसफाइको कुराहरूलाई लिएर आम दिदीबहिनीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो आग्रह अथवा रिक्वेस्ट के छ तपाईँको? मेरो आग्रह अब हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। एक्लाको सहयोगले केही पनि हुन सक्दैन। आज हामी अब सबै आयौँ र गऱ्यौँ, भोलि सबै आएर यहाँ भोलि पनि पछि पनि गर्न सक्ने होइनौँ। सबैले हामीले आफ्नो घरको सरसफाइ गर्नुपर्छ र यो ठाउँको सरसफाइ गर्नुपर्छ र यहाँभित्र एउटा समिति बनाउनुपर्छ। विशेष गरेर त्यो समिति मार्फत गयो भने अनि आफ्नो घरको फोहोर जहाँ तै फाल्नेलाई पनि कारबाहीको व्यवस्था गर्नुपर्ने। अनि त्यो यदि सम्बन्धित ठाउँमा त्यसको लागि पनि सम्बन्धित ठाउँ बनाउनु पर्ने। मैले अघि नै भनिसकेँ खाल्टो अब के हुन्छ। अब हामीले यहाँभित्र जुन हामी यो कमल बजार व्यवस्थापन समितिबाट के गर्न सक्छौँ, के व्यवस्था मिलाउन सक्छौँ, त्यसको लागि बरु एउटी पैसा-सैसाको हो भने पनि बरु हामी यो बजारबाट सबैसँग उठाएर भए पनि त्यो पनि व्यवस्था गर्न सक्छौँ। र त्यसको लागि अब पहल त चाल्नुपर्छ, हामीले नै चाल्नुपर्छ। त्यही हो। हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कमल बजारको सुन्दरतासँग जोडिएको र यहाँको फोहोर व्यवस्थापनसँग रहेर केन्द्रित रहेर यो बहसलाई सञ्चालन गऱ्यौँ। यो बहसमा सहभागी भइदिने इलाका प्रहरी कार्यालयका प्रमुख इन्चार्ज लक्ष्मीराज जोशीज्यू, त्यसै गरी सहयोगी हातहरू नेपालका चेयरम्यान देवेन्द्र सञ्जालज्यू, त्यसै गरी तर्क विष्ट सँगसँगै यहाँको स्थानीय र सामाजिक काममा सक्रिय जानकी ढकालज्यूलाई विशेष धन्यवाद दिँदै आजको यो बसबाट म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।